हुनै हुँदै गर्दाखेरि एकजना कलाकार त राष्ट्रिय स्तरमा पहिचान बनाइसकेको अझ 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरुको लागि क्या रमाइलो टिपलाई सब्स्क्राइब गर्नु होला। नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज म तपाईँलाई नायिका मनिषा कोइरालाको बारेमा केही जानकारी दिँदैछु। मनिषा कोइराला गतकै महिनादेखि नेपालमा नै छिन् र भारतको विषयलाई लिएर हुने विभिन्न अन्तर्क्रिया कार्यक्रममा उनी सामेल पनि छिन्। हिजो मात्रै पृथ्वी जयन्तीको अवसरमा नायिका मनिषा कोइरालाले राजधानीको सिंहदरबार स्थित पृथ्वी नारायण शाहको शालिकमा माल्यार्पण गर्नुभएको छ। सो माल्यार्पण कतिको सहज रह्यो त यस विषयमा जानकारी हामी तपाईँलाई देखाउँछौँ। करिब 6 बडीगार्डले स्कटिङ गर्दै उनलाई सभा माहौलसम्म पुर्याएको थियो। केही बेर प्रहरी दमन हुँदाखेरि मनिषा कोइराला केही हतोत्साहित पनि देखिन्। जुत्ताको तुना बाँध्दै उनी अगाडि लम्किँदै गइन्। प्रहरीले सिधा बाटो भन्दा पनि रेलिङ उताबाट आउन भनेपछि उनले 3 लामो रेलिङलाई फड्को मारेकी थिइन्। आउनुहोस् उनीसँग गरेका केही रमाइला प्रतिक्रियाहरू तपाईँको लागि राख्छु। भिडियो अन्तिम समय हेरेर साथ दिनु। राष्ट्रिय एकता दिवस आज जुन ढङ्गबाट मनाउने तयारी थियो राज्यले अवरोध गर्यो, के भन्नुहुन्छ? राष्ट्रिय एकता दिवस
हजुर पृथ्वीनारायण शाहले बनाइदिएको देश त्यही देशमा शासन गरिरहेका छन्, तर पृथ्वीनारायण शाहलाई स्मरण गर्न समेत अहिलेका राज्य सत्तामा भएकाहरू चाहँदैनन्, किन यस्तो भयो? देशमा चाहिँ षड्यन्त्र भइरहेछ, त्यसमा चाहिँ नि देशलाई विखण्ड पार्ने षड्यन्त्रहरू भइरहेछ, सायद त्यसको केही झलक होला। त्यो षड्यन्त्रको कसरी जनताले प्रतिकार गर्ने र षड्यन्त्रको पर्दाफास गर्ने, अन्त्य गर्ने? हामीले हाम्रो राज्यको लागि, पृथ्वीनारायण शाहको लागि राष्ट्रिय एकताको लागि बोल्नै पर्छ, एउटा ठाउँमा आएर बोल्नै पर्छ। हजुर, जति बोल्नुपर्ने थियो त्यति नागरिक बोलिराखेका छैनन्, किन होला? नागरिकको चेतनाको स्तर अझै विकास हुन बाँकी भएको हो? होइन, उहाँहरूले बोल्नुहुन्छ, थ्याङ्क यू। Just be happy, okay? पछाडि हट्छ नि, पछाडि जाइदिनु, मिडियाहरू के गरे यार, के छोपे यार, अलिअलि पछाडि नगरौँ न ल। जयन्ती हो र राष्ट्रिय एकता दिवस हो, त्यसै मनाउनको लागि हामी यहाँ सबै आएको छौँ। आजको अनुभव कस्तो भएको छ हजुर, भनिदिनु न, हजुरले माला पनि गर्नुभयो, मलाई असाध्यै राम्रो लाग्यो, म असाध्यै गर्वान्वित छु, म आइ एम फिलिङ भेरी प्राउड कि मैले आएर मैले उहाँको उहाँलाई माल्यार्पण गर्न पाएँ, उहाँको गोडामा फुल चढाउन पाएँ। यो राष्ट्र निर्माता हाम्रो हो, उहाँलाई चाहिँ हामी सबै नेपालीले चाहिँ मनाउनु पर्छ भन्ने मेरो छ। आज आउनुपर्छ भन्ने धारणा हजुरको? त्यो पोलिटिकल कुरा हो, त्यो पछि हो, मलाई थाहा छैन, म पोलिटिकल म पोलिटिक्समा छैन। सरकारले पृथ्वी जयन्ती मनाएन नि, आज राइट पोजिसन म किन छोडेँ, म त अगाडि छोडी गरिरहेको छु, छोडेर आउँछु त्यहीँ अहिलेको ठाउँमा। छोडिदिनु सफा ल, को को जाने भयो भाइ? हेलो ठिक छ, ड्राइभर कहाँ ल, हामी आउँछौँ, हुन्छ हुन्छ हुन्छ। दिदी झाल्छु नजिकै आइपुगेको छ।
थैंक यू।